प्रेक्षा ल नजिस्का न तँलाई थाहा छ त म खादिनँ भनेर त्यसै गाइज हामी स्टार्ट गर्दैछौँ कन्भर्सेसन के आजको कन्भर्सेसन अलिकति युनिक नै हुनेवाला छ होइन अब मैले चाहिँ माइन्डमा सोचेको थिएँ कि आई विल बी इटिङ दिस कुरकुरे विथ यु एन्ड ह्याभ अ कन्भर्सेसन होइन तर के भयो भन्दाखेरि आई रियलाइज कि तैँले कुरकुरे नखाने भनिहालिस् होइन यही टपिकबाट नै मै खान्छु खा यही टपिकबाट चाहिँ आजको कन्भर्सेसन स्टार्ट गरौँ जस्तो लाग्यो मलाई होइन इट वाज लाइक लङ टाइमदेखि नै मलाई तँसँग चाहिँ यो टपिकमा कुरा गर्न मन थियो यो चाहिँ कार्ड तेरो लागि त राख यसको पनि काम आउँछ अहिले होइन नदेखेको छैन है ल है त अब सायद स्टार्ट गर्दा हुन्छ ल यो पनि निक्लियो जस्तो छ निक्लिएको पार्टलाई यस्तो क्रिएटिभ दिमाग लगाऊँ भनेको निक्लेको पार्टलाई यता राखौँ के प्रेक्षाको मेरो क्रिएटिभिटीलाई देखाऊँ भनेको ठिकै छ ओके सो हामी चाहिँ जहिले पनि जब घुम्न जान्छौँ अनि त्यसपछि कहाँ जान्छौँ होइन यु अफन टाइम बिकम के भन्दाखेरि त्यो कोहीसँग नमिल्ने मान्छे जस्तो होइन अनि यत्रो प्लान बनायो प्लान पनि के हुन्छ भने घुम्न जाने प्लान जस्तै हुन्छ नि त अनि प्लान बनायो लास्टमा चाहिँ प्रेक्षाको चाहिँ के हुन्छ प्रेक्षाले केही पनि खाँदिनँ घरबाटै बोकेर आउने अनि सुरुमा त अब भेट्दाखेरि मलाई चाहिँ कस्तो एटिट्युड भएको केटी होला होइन जहाँ पनि नखाने अनि त्यसपछि कस्तो खालको केटी होला कस्तो खुब सो अफ गर्नु पऱ्यो घरबाटै खानेकुरा बोकेर लिएर आउनु पर्ने होइन अनि त्यस्तो लाग्थ्यो क्या मलाई होइन सो देयर माइट बी लट अफ पिपल जसलाई चाहिँ साँच्चै नै तँलाई फर्स्ट टाइम देख्दाखेरि चाहिँ कस्तो इगोइस्टिक केटी होइन कस्तो एटिट्युड भएको होइन खुब अब हामी चाहिँ नर्मल होटलमा गएर खाँदा पनि यस्तो होटलमा नखाने अलिकति हुन्छ नि फ्यान्सी ठाउँमा जाउँ मैले चाहिँ त्यही सोच्थेँ क्या सो तैँले चाहिँ यो किन यस्तो गर्थिस् र तँलाई के भएको छ त्यसको बारेमा चाहिँ देयर माइट बी लट अफ पिपल हु डोन्ट नो र जसले चाहिँ तँ जस्तै प्रब्लम फेस गरिरहनु भएको छ उहाँहरूको लागि के भन्दैन म चाहिँ कुरकुरे खाइरहन्छु है ओके मलाई भएको चाहिँ अब सबलाई थाहा पाउनु क्युरियोसिटी के मलाई भएको चाहिँ ल्युपस अनि ल्युपस भनेको चाहिँ अब यसमा चाहिँ आफ्नो इम्युनी सिस्टमले आफ्नै बडी अर्गनहरूलाई अट्याक गर्छ कि जसले गर्दाखेरि आफ्नो बडी अर्गनलाई अट्याक गरिसकेपछि त अब के हुन्छ त आफ्नो अर्गन ड्यामेज हुन्छ त्यसले गर्दाखेरि म चाहिँ अब बाहिरको खादिनँ सकभर नखानु भन्छ डक्टरले पनि त्यही भएर म चाहिँ खादिनँ त्यही हो अरू त के हुन्छ र रिजन मेरो ल्युपस यो कस्तो रोग हो ल्युपस भन्नाले अब इम्युन सिस्टमले चाहिँ आफ्नै बडीको अर्गनलाई अट्याक गर्ने आफ्नो इम्युनी सिस्टम हाइपर एक्टिभ भएर आफ्नो बडीको अर्गनहरूलाई ड्यामेज गरिदिन्छ क्या सो हामीलाई इम्युन सिस्टमले चाहिँ अरू रोगबाट बचाउनु पर्ने यसले त उल्टै आफ्नो अर्गनलाई अट्याक गरिदिन्छ तेरो केसमा चाहिँ डर लाग्दो रहेछ ओके अनि मैले त अर्को कुरा चाहिँ अब देयर वेयर लट अफ टपिक्स द्याट आई कुड एक्चुली टक विथ यु के होइन किन भनेदेखि अब हामी एउटै क्लासमा पढ्छौँ होइन वी नो इच अदर सिन्स लङ टाइम भन्दा पनि हुन्छ होइन अनि तर अब तैँले आज खानेकुराको पनि कुरा निकालिहालिस् होइन अनि त्यसपछि अब मैले क्यु सिटमा त धेरै क्वेसनहरू बनाएको थियो तर आई थट कि यही टपिकमा कुरा गर्दै ठिक हुन्छ अनि तैँले यसको बारेमा पनि के पोस्ट हालिरहेको हुन्छ नि म चाहिँ के हालेँ होला यस्तो जस्तो पनि लाग्छ अफन टाइम बिकज आई डोन्ट अन्डरस्ट्यान्ड नि त अनि त्यसपछि त्यही भएर चाहिँ त केही भन्दैन जस्तै तैँले त्यो पोस्टहरू हाल्छ कि ल्युपस नेपाल के भन्छ अब यो ल्युपस हो कि लुपस भन्थेँ म त अघिसम्म पनि होइन अनि त्यसपछि त्यो अर्गनाइजेसनको बारेमा केही भन्नु न कि ओके हामीले चाहिँ अब म जस्तै पेसेन्ट मिलेर हामीले चाहिँ एउटा अर्गनाइजेसन खोलेको छौँ त्यसको नाम चाहिँ ल्युपस नेपाल छ होइन अनि त्यसमा चाहिँ हाम्रो मेन मोटो भनेको अवेरनेस हो कि किनकि कतिलाई थाहा नै छैन ल्युपस भनेको के हो भनेर उनीहरूलाई कुन हस्पिटल जाने कता जाने के गर्ने कतिलाई थाहा नै छैन कि त्यही भएर हामी त्यो खोलेको छौँ अनि भर्खर खोलेकोले गर्दाखेरि अब हामी आफै बिरामी मान्छे नि त बाहिर जान पनि हामीलाई रिस्क हुन्छ किनकि हामीले इम्युनी सप्रेस दबाई खाइरहेको हुन्छ त्यसले गर्दाखेरि अब यही घर बसेर गर्ने काम जुम मिटिङहरू काउन्सिलिङहरू गरिरहेको छौँ अब हाम्रो मेन एम भनेको अवेरनेस र अब हामी जस्तै मान्छेहरूको लागि केही गरौँ भन्ने खालको प्लान हो हाम्रो चाहिँ अरू ठिक छ पानी चाहिँ अब तैँले खाने भनेको त्यही पानी होइन नखाम होला अहिले आई क्यान नट गिभ यु एनिथिङ मोर अर्को कुरा अब जस्तै तैँले अब सोसियल नेटवर्किङ साइट्सबाट फेसबुक इन्स्टाग्रामबाट त स्टोरिज हालि नै रहेको हुन्छ होइन त्यो बाहेक पनि एज अ जेनरल पर्सन मलाई चाहिँ अब यो ल्युपस भइरहेछ भने चाहिँ मैले कसरी थाहा पाउने हुन्छ नि केही सिम्टम्सहरू नि त त्यसको जस्तो तेरो पनि होला तँलाई चाहिँ कसरी थाहा भयो कि तँलाई ल्युपस भएर चाहिँ त्यस्तो सिम्टम्सहरू बारे भन्दैन जस्तै यदि कसैलाई चाहिँ ल्युपस भएको छ भनेदेखि यहाँ हामीलाई हेरिरहनु भएको साथीहरू मध्ये होइन उहाँहरूलाई पनि हेल्प हुन्छ त्यसको बारेमा चाहिँ केही भन्दैन
मलाई चाहिँ फर्स्ट टाइम भएको भनेर चाहिँ मेरो लेग सोइलिङ भएको थियो म एकदम मोटी भएको थिएँ होइन वेट गेन मोटी इन द सेन्स कि नट द्याट मोटी तर आफ्नो सर्टेन वेटभन्दा धेरै वेट भइसकेपछि त मोटी भन्छ नि त मोटी भएको थियो अनि मेरो खुट्टाहरू पनि सोइलिङ भएको थियो हाई स्कुलको फर्स्ट डे कहिले बिर्सिन्न म त्यो दिन होइन अनि त्यसपछि अब नेपालीहरू त्यही त हो नि केही सानोतिनो भयो भने घरको उपचार अनि के अब त्यो कहिले धेरै दिनपछि जुत्ता लाएर होला तैँले तेरो खुट्टा सुन्नेको छोडिदिए 1-2 हप्तापछि आफै ठिक हुन्छ भन्ने भयो होइन त्यसपछि हुँदैन ठिक है मलाई तर पेनहरू त्यस्तो केही पनि भएको थिएन खुट्टा सोइलिङ मात्र भएको थियो ठिक भएन त्यसपछि म धेरै डक्टरहरूका गएँ धेरै टेस्टहरू गरेँ अनि त्यसपछि फाइनली 1 मन्थ पछि मेरो त चाँडो पत्ता लागेको मेरो साथीहरूको कति वर्षौँपछि पत्ता लाग्छ किनकि सिम्टम्स एकदम भेग हुन्छ नि त अनि मेरो चाहिँ 1 मन्थ पछि पत्ता लाग्यो अनि मलाई डक्टरले इन्डिया जानुपर्ने म त्यसपछि ट्रिटमेन्ट अहिलेसम्म फलोअपमै छु अब यसको चाहिँ नर्मली सिम्टम्स भन्दाखेरि चाहिँ मेरो लेग स्वेलिङबाट थाहा पाएँ मैले चाहिँ खास यसको पार्टिकुलर सिम्टम्स भनेर हुन्न कि त्यो मान्छे पछि भेराइ हुन्छ कि त्यो सिम्टम्सहरू चाहिँ अब कसैलाई फिभर आउँछ कसैलाई एक्सेसिभ जोइन्ट पेन हुन्छ होइन कसैको वेट गेन भइदिन्छ अनि कसैलाई ऱ्यासेसहरू आउँछ स्किनमा त्यस्तै हुन्छ कि पार्टिकुलर सिम्टम्स भनेर चाहिँ हुँदैन यसको ओके सो अब यसको कन्ट्रोल हुन्छ कि हुँदैन लाइक कन्ट्रोल अब यसको कन्ट्रोल चाहिँ हामीले अब त्यही डक्टरसँग रेगुलर फलोअप गर्न सक्छौँ होइन अनि अब नर्मल मान्छेभन्दा अलिकति डिफ्रेन्ट चाहिँ युनिक चाहिँ हुनुपर्छ अब जस्तै भनिस् नि कुरकुरे किन खानुहोस् अब खानेकुरामा ध्यान दिनु पऱ्यो अनि एक्सर्साइजहरू गर्नु पऱ्यो त्यसले अरू नर्मल मान्छे जस्तै भइन्छ अरू केही पनि गर्नु पर्दैन यु मिस दिस कुरकुरे आई वोन्ट मिस ओके सो अब मैले चाहिँ एउटा राउन्डको लागि चाहिँ एज यु मेन्सन कि त ल्युपसको बारेमा लट्स इन्फर्मेसन छ बिकज नट यु वान्टेड टु नो अबाउट दिस पर्टिकुलर थिङ बट यु आर फोर्स टु लर्न अबाउट दिस थिङ्स भनौँ न होइन बिकज यो रोग आफैमा दिस वाज समथिङ भेरी न्यू होइन अनि त्यसपछि मोस्ट अफ अस इभन नेपाली पेरेन्ट्स डोन्ट नो अबाउट दिस पर्टिकुलर डिजिज होइन तर आफैले कति रिसर्च गर्नु पऱ्यो होला यसको बारेमा होइन सो तर मैले काचिदिएको छु हेर होइन त्यहाँ एउटा यस एउटा नो छ देखाइदियो त हाम्रो भ्युयर्सलाई एउटा यस छ एउटा नो छ ओके सो यदि म यहाँ तँलाई चाहिँ सर्टेन स्टेटमेन्ट्सहरू भन्छु होइन अनि त्यो स्टेटमेन्ट्समा चाहिँ यदि त्यो रियालिटी हो भने चाहिँ तैँले यस गर होइन यदि मिथ हो भने चाहिँ नो गर है त ओके प्रेक्षा स्टार्ट गरेँ है त मैले ओके सो देयर इज नो क्योर अफ ल्युपस वाइ अब कन्ट्रोल गर्न मिल्छ अहिलेसम्म दबाई मिलेको छैन त्यो चाहिँ साइन्टिस्ट र डक्टरहरूलाई सोधौँ है इनोभेटिभ ओके सो ल्युपसको अहिलेसम्म औषधि पत्ता लागिसकेको छैन होइन ल्युपस पेसिएन्ट कान्ट गो आउटसाइड इन सन घाममा जानु हुँदैन हो ल्युपस पेसिएन्टले काइन्ड अफ यस पनि तर जानै नहुने चाहिँ होइन सनस्क्रिन लगाएर अब फुल बडी प्रोटेक्ट गरेर जान मिल्छ त्यो जान्नै नहुने भन्ने चाहिँ होइन अब त्यसलाई के भन्नु म यस भन्ने किन भन्नु बिचमा मिडल ओके अब सिम्टम्स अफ ल्युपस आर भेग रे नि त हो यस किनकि मैले अघि भनेको थिएँ कन्भर्सेसनमा पनि आएको थियो है अनि इट ओन्ली अफेक्ट्स वुमनलाई मात्र हुन्छ हो यो नो oh my god big no guys if you are male and watching us you might also have lupus अघि उसले भनेको सिम्टम्सहरू यदि तपाईँलाई छ तर मेन चाहिँ वुमनहरूलाई बेसी हुन्छ 90% 100मा 90% वुमनहरूलाई हुन्छ तर मेललाई हुँदै नहुने भन्ने चाहिँ होइन The other statement is lupus is contagious रे No. Oh, let's hug each other. Oh my god, corona. कोरोना चाहिँ ट्रान्सफर हुन्छ गाइज यस्तो बेला यसरी हग गऱ्यो भने तर ल्युपस हुँदैन होइन कोरोनाबाट चाहिँ बस्नको लागि नन कम्युनिकेबल डिजिज ल्युपस इज अ क्यान्सर नो वाइ पिपल टेल इट एज अ क्यान्सर किन होला बिकज अब दबाई बनेको छैन क्योर छैन भने चाहिँ मान्छेहरूले क्यान्सर भन्न ठान्छ नि त यस्तो हो क्यान्सरमा चाहिँ अब इम्युन सिस्टम विक हुन्छ हाम्रोमा इम्युन सिस्टम हाइपर एक्टिभ हुन्छ सो त्यो रहेछ ओल्लो बाटोवाला डिफ्रेन्स ए ओके सो द अदर लाइक क्वेसन्स भन्दा एज अ स्टेटमेन्ट इज लाइक ल्युपस ओन्ली अफेक्ट्स जोइन्ट अब तँलाई पनि स्वेलिङ नै त भएको थिएन नो बिग नो किनकि यसमा चाहिँ हाम्रो ग्रुपमा पनि कति मान्छेहरू चाहिँ अब जोइन्ट पेन भनेर बाथ हुन्छ नि बाथ भन्ने ठानेर कतिले ल्युपसको दबाई पनि खाएको छैन कि अनि उनीहरूलाई झन् त्यो प्रब्लमहरू हुँदै हुँदै गएर झन् उनीहरू त लास्टमा डेथ बेडको सिचुएसनमा नि पुगेको हुन्छ क्या त्यही भएर मान्छेले डक्टरहरूले पनि कतिलाई कन्फ्युज हुन्छ थाहा नै छैन कति नेपालमा ट्रिटमेन्ट पनि म चाहिँ खासै राम्रो छैन भन्छु है ओके सो द अदर क्वेसन इज लाइक
the lupus condition can look like other condition रे अरू condition जस्तो देख्छ yes it is reality how because अब के भन्ने अब लाइक कसरी भन्ने भन्दा सिम्टम्सहरू एकदम फरक हुन्छ नि त त्यसैले यो सिम्टम्सको यो हो भनेर मान्छे त्यो ल्युपसै हो भनेर चाहिँ मान्छेलाई कन्फर्म भएको हुँदैन के सिम्टम्स फरक भएकोले गर्दाखेरि त्यसैले एक भेग छ मान्छे पछि फरक हुन्छ is it difficult to diagnose is it myth yes no sorry difficult to diagnose भन्ने छैन yes it is difficult to diagnose किनकि त्यही रिजन सिम्टम्स भेग हुन्छ थाहा पाउन गाह्रो सो अर्को स्टेटमेन्ट छ ल्युपस इज अलवेज सिभियर हेर्दै डर लाग्दो बिरामी भएर कहीँ हिँड्न नसक्ने द्याट मिन्स डज इट अफेक्ट लाइक साइकोलोजिकली एकदम गाह्रो हुन्छ होला नि त बाहिरबाट हेर्दाखेरि त यु लुक भेरी हेल्दी लाइक नो बडी नोज द्याट यु हेभ सम काइन्ड अफ डिजिज होइन यसको बारेमा चाहिँ लाइक के मेन्टल कस्तो हुन्छ लाइक म चाहिँ एज आई एम भेरी क्युरियस बिकज आइ एम स्टडिङ साइकोलोजी नि त अनि आई एम भेरी क्युरियस टु नो अबाउट कसरी चाहिँ लाइक हुन्छ नि यो पनि मेन्टल हेल्थ इलनेस जस्तै लाग्यो क्या मलाई बाहिरबाट हेर्दाखेरि मान्छे एकदमै फिट एन्ड फाइन यसको बारेमा के भन्दैन अब बाहिरबाट हेर्दा फिट एन्ड फाइन देख्यो हुन्छ भित्र मै आफैले पनि डिफ्रेन्ट प्रब्लम ट्याकल गर्नु पर्यो हुन्छ कि त्यो भनेर साथ दिनु ल बाबा मम्मी मलाई यहाँ दुख्यो आज यता दुख्यो भनेर के त्यो आफैलाई त्यो बडीले आफैलाई बुझ्नुपर्छ कि त्यसले गर्दा कतिको प्यारेन्ट्सहरू फेमिली सपोर्टिभ हुँदैन जसले गर्दाखेरि उनीहरू डिप्रेसन त्यो एन्जाइटीहरूमा जान्छ त्यसले गर्दाखेरि मेन्टली पनि धेरै असर गरेको हुन्छ किनकि आफ्नो प्रब्लम बुझ्दिने कोही हुँदैन नि त त्यही भएर The other statement is lupus women can't get pregnant. No, it's a me. Preksha can have baby guys, but you need to wait a few years. I can become auntie, right? Okay. So the other statement is like your lupus can be diagnosed at any age भन्ने रहेछ नि त yes it's a reality okay so तपाईँ जुनसुकै उमेर समूहको भए पनि यसलाई चाहिँ तपाईँले डायग्नोज गर्नुभयो भने चाहिँ तपाईँलाई इजी हुन्छ होइन अब जुनसुकै उमेरमा पनि हुन सक्छ जस्तै अब यसको लाइक अल्टिमेट सल्युसन नभए पनि यो जिन्दगीभर लाग्ने रोग भए तापनि तर यसको के हुन्छ जुनै पनि उमेरमा चाहिँ तपाईँले चाहिँ त्यो पाउने औषधिहरू खान सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ सहज हुन्छ स्पेसल्ली 15 to 45 देखि एजसम्मको एज ग्रुपको लागि हुन्छ त्योभन्दा अगाडि 15 भन्दा अगाडि हुने चाहिँ एकदम कम चान्सेस हुन्छ अनि 45 पछि बिसेक हुने त हुँदैन हैन त्यो अगाडि नै जस पत्ता जस त्यो एज ग्रुप भित्रलाई बेसी हुन्छ ओके त्यो एजमा चाहिँ पत्ता लाग्छ भनौँ न यो त बिसेक त हुँदैन नि त 45 गर्दा भनेपछि 15 र 45 भित्र चाहिँ यदि तपाईँ 15 वर्षदेखि 45 वर्ष भित्रको हुनुहुन्छ र तपाईँलाई चाहिँ यदि ल्युपसको अघि प्रेक्षाले भने जस्तै सिम्पटम्सहरू आएको छ भनेदेखि एएनए डिएसडिएनए टेस्ट गराउनु होला के टेस्ट ओ माय गॉड व्हिच टेस्ट भन्दै फेरि पनि एएनए र डिएसडिएनए भन्ने टेस्ट हुन्छ ब्लडबाट लिने एएनए र डिएसडिएनए भन्ने टेस्ट तपाईको डाक्टरलाई भनेर तपाईले डाक्टरलाई भनेर यस हैन डाक्टर साहबलाई भनेर चाहिँ तपाईले चाहिँ चेक गराउन सक्नुहुन्छ ल यो है थाहा नै पाएन खुट्टाले थाहा पाउँदैन त्यस्तै हो खुट्टा चाहिँ ननिकाल्नुहोस् है क्यामेरामा बस्ने मान्छेले ल ठिक छ सो अघि हामीले सिम्पटम्सको पनि कुरा गऱ्यौँ होइन कन्ट्रोलको पनि कुरा गऱ्यौँ हाउ क्यान बी कन्ट्रोल भनेर कन्ट्रोल त्यही अब फुड ह्याबिट चेन्ज गर्नु पर्यो एक्सर्साइज गर्नु पर्यो टेल अस समथिङ अबाउट दिस फुड ह्याबिटको बारेमा कुरकुरे खानु भएन त्यो बाहेक कुरकुरे खानु भएन जङ्क फुडहरू खानु भएन होममेड हाइजेनिक कुरा खानु पर्यो फ्रेस कुरा खानु पर्यो अब आफूलाई कुन पार्टमा भएको छ अनि यही इम्पोर्टेन्ट कुरा यो डिफ्रेन्ट पार्टहरूमा हुन्छ है अनि आफूलाई कुन पार्टमा भएको हुन्छ त्यही अनुसारको खानेकुराहरू बार्नुपर्छ टु लिभ अ हेल्दी लाइफ सही हो यसले फेरि तपाईँको अरू रूपमा पनि हेल्दी बनाउन चाहिँ हेल्प गर्छ नट ओन्ली ल्युपस तर जुन मलाई स्किन मेरो भन्ने हो स्किन एकदम राम्रो छ अब हाम्रो हेर्नु यहाँ वैली के गर्नु है खाना मन लागिहाल्छ पिम्पल देखिदिनुहोस् खान मन लाग्छ तर लाइक हर स्किन इज लाइक दिस विदाउट एनी काइन्ड अफ मेकअप भनेपछि अब इमेजिन हाउ ब्युटिफुल इट मेक्स होइन सो हेल्दी लाइफ बाँच्नु सबैको लागि राम्रो यसले यसको लङ लास्टिङ लाइफ पनि बनाउँछ होइन यस्तो हेल्दी फुड खायो भने नर्मल मान्छे भन्दा अब देयर आर लट अफ पिपल जसलाई चाहिँ ल्युपस भएको छ अनि जुन अर्गनाइजेसन यहाँले स्टार्ट गर्नुभएको छ आफू जस्तै त्यसो रोग लागेको साथीहरूको लागि भनेर जसमा चाहिँ लाइक आफूलाई कम्युनिटी जस्तो पनि हुन्छ होइन अनि आफूलाई कि आफू मात्र अलोन छैन भन्ने फिल हुन्छ नि त अनि तपाईँहरूको अर्गनाइजेसनमा चाहिँ कसरी अप्रोच गर्ने तपाईँहरूको के छ वेबसाइट छ कि पेज छ कि के छ भन्ने भनिदिनुहोस् न हाम्रो चाहिँ अब इन्स्टाग्राम पेज पनि छ फेसबुक पेजहरू पनि छ हामीलाई त्यहाँ कनेक्ट गर्न सक्नुहुन्छ कोही ल्युपस पेसेन्टहरू भेटाउनु भयो भने
त्यसमा चाहिँ हामीले अब काउन्सिलिङ दिने काम गर्छौँ कतिलाई थाहा हुँदैन ल्युपस भनेको के हो रङ डक्टर बाटोमा गइरहेको हुन्छ कतिलाई के गर्ने एकजना मान्छे मैले यस्तो पनि देखेको थिएँ कि अब घाममा जानुहुन्न भनेछ नि त बिचरा त्यो बहिनी त घाममा यस्तो दिउँसोतिर ननिस्केको 3 वर्ष भइसकेको थियो अरे बेलुका र बिहान मात्रै निस्किने अरे कि त्यस्तो मिसकन्सेप्सन बोक्ने मान्छेहरू पनि हुँदो रहेछन् के अनि त्यसैले हाम्रो ग्रुपमा चाहिँ अब त्यही मिथ र रियालिटी बुझाउने डक्टरहरू कुन कसलाई देखाउँदा के राम्रो हुन्छ त्यो बुझाउने काउन्सिलिङ गर्ने सपोर्ट गर्ने त्यो भन्दा पनि मेन अब यो यस्तो मेन्टल हेल्थ कन्डिसनमा अहिलेको हुन्छ कि होइन अब कसलाई भनौँ भइरहेको हुन्छ नि त किनकि पेरेन्ट्सले पनि यो त अन्डरस्ट्यान्ड गर्न सक्दैन नि त अब जस्तै यु टोल्ड मी अनि त्यसपछि द्याट्स वाइ आई न्यू अबाउट इट होइन तर अब कतिजनाले त बुझ्दैन नि त यो कुरामा होइन सो दिस इज भेरी नाइस गाइज इफ यु आर वाचिङ अस एन्ड you want to know more about this particular thing भनेदेखि तपाईहरुले चाहिँ उहाँहरुको ल्युपस नेपालको चाहिँ फेसबुक पेज र इन्स्टाग्राम पेजमा पनि हेर्न सक्नुहुन्छ उहाँहरुलाई अप्रोच गर्न सक्नुहुन्छ अब कति जनालाई त अब यो हो कि आइडेन्टिफाई गर्नको लागि पनि गाह्रो भइरा हुन्छ ठीक छ ओके थ्यांक यू सो मच प्रेक्षा फर कमिङ थ्यांक यू वेलकम कस्तो सबै ठीक छ नि हैन अरु लास्टमा आएर के एकदम सकेर लास्ट रिलिफ फिल भएको छ ओ माय गॉड आई क्यान नट से लाइक दैट एकदम आउँदैछ साइकोलोजीको ओके सो ओके बाइ बाइ च्यानललाई लाइक गर्नु सब्स्क्राइब गर्नु फर्स्ट टाइम कसैले भन्दैछ गाइस ओके अरु के भन्नु छ छैन बाइ आई थिंक इट्स बाइ